Oh, hello everyone, welcome back to my YouTube channel. So, new day, new vlog, later, my very funny. I say, जाँदैछौँ सामान नारघाटबाट पनि लोड हुन्छ आधा, त्यसपछि बिरगन्ज गइन्छ, बिरगन्जबाट आधा लोड हुन्छ, त्यसपछि हाम्रो पश्चिमको जर्नी सुरु हुन्छ साथीहरू है। आज चाहिँ मैले एकजना हाम्रो त्यही लोड गर्ने स्टाफ चाहिँ आउँदै हुनुहुन्छ काठमाडौँबाट, उहाँलाई चाहिँ म कुरिरहेको छु। उहाँ आइसकेपछि चाहिँ हामी यहाँबाट जान्छौँ नारघाट, गएर चाहिँ आजको बसाइ हुन्छ होइन। आजको ब्लग भनेको चाहिँ हाम्रो नारघाटसम्मको चाहिँ रमणीय जाने, अनि त्यसपछि त्यहाँ लोडिङको हल्का केही दृश्य देखाएर चाहिँ हुनेछ। सम्पूर्णले चाहिँ भिडियोलाई हेरेर मनोरञ्जन गर्नुहोला र के कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नुहोला साथीहरू। सधैँ जस्तै अब जानकारीमूलक भिडियो अलिकति केही चाहिँ लिएर आएको छु है। सबैजनाले माया गर्नुहोला, सब्सक्राइब नगर्नु भएको साथीहरू सब्सक्राइब पनि गर्नुहोला। यसको साथीहरू यो चाहिँ हाम्रो त्रिशुली नदी होइन, यहाँ चाहिँ अलिकति पहिला तल्लो बेस थियो होइन, अहिले चाहिँ माटो पाटेर चाहिँ धेरै नै हाइटी बनाएर चाहिँ अलिकति रमणीय यहाँबाट हेर्दाखेरि चाहिँ चिसो हावा चलिरहेको छ, अनि पारीको पनि राम्रो दृश्यहरू एकदम रमणीय दृश्यहरू देख्न सकिन्छ। बस्छ अब एकछिन यहाँनिर बसिसकेपछि हामीले त्यहाँबाट हिँड्न पर्ने हुन्छ। साथीहरू दुई चार दिन अलिकति बिजी भएको कारणले गर्दाखेरि चाहिँ भिडियोहरू ल्याउन सकिरहेको थिएन। सबैले कमेन्टमा चाहिँ भिडियो रेगुलर हाल्नु पर्यो, रेगुलर हाल्नु पर्यो भन्ने अब मलाई पनि लागिरहेको छ, रेगुलर हाल्नुपर्छ होइन। अब त्यस्तै छ, अब चाहिँ कन्टिन्यू नै हुन्छ हाम्रो अब चार पाँच दिनसम्म चाहिँ पश्चिम पश्चिमको यात्रा हुन्छ। के गर्ने त्यो हावा चेक गरिदिउँ न त यहाँ के गर्ने भोलि मात्र गर्ने सो हाम्रो अब थोरै माल चाहिँ हाम्रो चितवनबाट लोड गर्नुपर्ने छ। त्यसपछि त्यहाँबाट लोड गरेर गइसकेपछि हामी सिधै बिरगन्ज जान्छौँ। ओटी माल छैन होइन, यो सोलर प्यानलहरूको चाहिँ उडाएर पाइन्छ, यो बङ्गीहरू सबै खोल्न पर्ने हुन्छ, अलिकति अप्ठ्यारो चाहिँ यहाँनिर छ। सो हाम्रो गाडी भगनी त खोल्नु परिहाल्यो नि, पछाडिको खोल्नु पर्दैन, कतिवटा छ त्यो बिचमा हेर, एउटा मलाई लाग्छ दुइटा मात्रै खोल्यो भने पुग्छ होला कि, किनभने बिचमा सट्टो सट्टो पारेर हाल्ने हो नि त, किनभने उचाल्दा ट्याक्क ट्याक्क हाल्नु। यो पछाडिको पनि पुरै अब यो पेन्ट गर्नुपर्ने भइसकेको छ, यहाँ अब रेड थियो, अब यसलाई चाहिँ मैले यहाँदेखि मुनतिर पुरै के कस्तो लाग्छ होइन, यो हरियोदेखि मुनतिर चाहिँ मैले पुरै चाहिँ यो कलरमा चाहिँ यल्लो कलरमा चाहिँ हान्छु साथीहरू होइन। कमेन्ट पनि गर्नु होला कस्तो लाग्छ कस्तो हान्नु, त्यो पुरै गर्छु। पहिला पनि यल्लो थियो तल चाहिँ, अब मैले पुरै यल्लो कलर हान्नु त्यसमा तल, अनि यसलाई पनि अलिकति पेन्ट गरेर हुन्छ कि स्टे गरेर हुन्छ। सो हामी चाहिँ अब केही दिनपछि चाहिँ हामी यहाँबाट हिँड्न पर्ने हुन्छ। ओहो यो गाडी हेर, ट्र्याक्टर हेर, सो यहाँ चाहिँ एकदम खुल्ला होइन, होटल खोल्नको लागि होला क्या सायद। सो अब चाहिँ हामी यहाँबाट हिँड्न पर्ने हुन्छ साथीहरू होइन, जान्छौँ अगाडि गएर यसो नास्ता खाने बस्ने, आजको यतैतिरको बसाइ रहन नै छ, एक ठाउँ बसेर पनि भएन। जाम भाइ जाम। सो एउटा अब सिधै हो, एउटा चाहिँ अब राम्रो भिडियो आउँदैछ साथीहरू, एउटा 1200 सस्तो दाममा चाहिँ बिक्रीमा आएको छ, मैले चाहिँ त्यसको नेक्स्ट भिडियो नेक्स्ट भन्नाले अब यो ट्रिप हाम्रो पश्चिमको जर्नी हुनेछ, त्यसपछि चाहिँ मैले त्यसको भिडियो चाहिँ हाल्नेछु। अहिले अपलोड गरे अहिले पनि छैन होइन, सबैजनाले हेर्नुहोला, मनपर्छ भने सस्तो दाममा हो, किन्दा पनि बोडी क्याबिन एकदम छ्याक्क छ, मैले भिडियो हाल्छु, भिडियोमा सम्पूर्ण कुराहरू मैले समावेश गर्नेछु। सो अब ढिलो गरिँदैन, हामी जाँदैछौँ यतापट्टि, हाम्रो भाइले चट्ट यहाँ व्यवस्थापन गरिसकेको छन्।
Hello guys, अब हामी यहाँ ठ्याक्क मोखल भन्ठामा आइए छम है गाइज। अब हामी सर र हिँड्दै छम। अब आज कहाँ गएर बस्ने हो भन्दाखेरि अब जाँदा जाँदै अब अनुभव भइन्छ, अब जाँदा जाँदै सल्लाह भइन्छ दाजुभाइको, दुई दाजुभाइको। अहिले चाहिँ ठ्याक्क मोखल भन्मा ठ्याक्क आयौँ। अब मोखल ठ्याक्क कटिसकेपछि यसरी त गाइज, अब हामी यो ठ्याक्क मोखलमा केकियौँ अनि यसपछि अब जाँदा जाँदै अब कहाँ बस्नु हुन्छ अब है दाजुभाइको ठ्याक्क सल्लाह मिलाएर हुन्छ दाजुभाइको है। त्यसपछि टक्क कहाँ बस्ने होइन टक्क अनि बजार सुधार गरेर टक्क है दुई भाइ कहाँ बस्ने हो टक्क सल्लाह गरेर बस्ने हुन्छ। अनि अहिले चाहिँ टक्क हाम दाइले गाडी घुराइराख्नु भएको छ टक्क ट्र्याक्टर, ट्र्याक्टरलाई पनि म देखाइदिएँ। ट्र्याक्टरले हर्न बजाएको छ टट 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 गरे, यसलाई भन्छ टक्क मखला कुकुर। र जस्ट यो पुल कट्ने बित्तिकै हाम्रो अब चितवन जिल्ला आउने हो, त्योदेखि यता चाहिँ हाम्रो धादिङ जिल्ला पर्छ। पोसाक हेर्नुहोस्, पोसाक कुखुरालाई यो पोसाक भन्ने जानको लागि पछि हरिफ हुने चाहिँ कुखुरो एकदम भिआइपी पोसाक कुखुरो यहाँ पहिला पुल भत्किएको थियो हजुर, अहिले फेरि रिपेयर गरेर यतिको बनाउनु रहेछ टक्क एकदम। ल हेर्नुहोस् कति राम्रो बबासी हो, यो चाहिँ त्रिशुली खोला नै हो है टक्क साथीहरू गाइज। हेर्नुहोस् पोसाकको गाडी एकदम बिन्दासले है पुरा बाटो पुरा फराकिलो बनाउन लगाइरहेको छ अहिले, जहाँ पनि बाटो पुरा मर्मत गरिरहन। ल हेर्नुहोस् यहाँ गाइज काम गरिराख्नु भएको छ, एकदम झपाझप काम चलिरहेको छ नेपालमा, बन्दैछ बाटो एकदम बिस्तारै बिस्तारै क्लियरिङ हुन्छ, त्यो आतिएर यहाँ यहीँ बन्ने कुरा होइन है, बिस्तारै धार चाहिँ गर्ने काम हो, यो आतिएर गर्ने काम पनि होइन किनकि चोटपटक लाग्न सक्छ होइन गाइज। त्यही भएर धार चाहिँ अनि त्यही भएर बिस्तारै गर्ने काम पनि हो, यो काम हामी पनि पहिला गरेर आएको हो। अब मेरो अब नाम भन्न सुन्न चाहनुहुन्छ ल म भन्न गइरहेको छु, यानि कि मेरो नाम हो कि चन्द्र बहादुर कुँवर हो है। तर सबैले मलाई मगर भन्छन् त
तर होइन है म क्षेत्री हुँ गरे तर मगर पनि बोलिदिन्छु म है चक्कर लाएर गाइज हो अब मगरमा अब के छ भन्दाखेरि चाहिँ अब यस्तो हो अब मगर गाउँमा बसियो जन्मियो हुर्कियो त्यही हुनाले मगर बोल्न सकिएको हो त्यही भएर हामी एकदम मगर गाउँमा बसेको हुनाले मगर बोलिएको हो त्यही भएर हामी चाहिँ अहिले कहिले काहीँ घर परिवारसँग बोल्नु परेन हामी मगर भाषामै कुरा भइरहन्छ र बाहिर साथीहरूसँग कुरा गर्नु पऱ्यो भने चाहिँ कहिले काहीँ मगर भाषा सिकाइदियो भने नि ठिकै छ फुल्ली टेटल्ली सिकाइन्छ ल हेर्नुहोस् त्यो गाडी पुरा लोड आइरहेछ बिरलतिर हिँड्नु भएको अब हामी अहिले ठ्याक्क फिस्लिङमा आइपुग्न लाग्यौँ अब हामी बस्ने कहाँ गएर होला दाजु यसो जानकारी दिनुहोस् त हजुर पूर्ण जानकारी पाइसक्यो हजुर हजुर त्यस कारणले गर्दा चिसो ठाउँमा त व्यवस्थित तरिकाले दार्जिलिङमा बसेर खाएर सुतेर बिहान मात्रै गइन्छ ल ठिक छ हाम्रो हजुर हजुर ओ ल ठिक छ ल दाईको सल्लाह मेरो सल्लाह मिलो अब हामी अब यहाँबाट गएपछि टक्क मुगलिनमा सामान किनेर सामान भरेर होइन हामी टक्क दासढुङ्गातिर गएर बस्ने कुरा भयो हामी दुई दाई भाइको ठिकै छ अब दासढुङ्गा एकदम राम्रो फ्रेस ठाउँ हो पानीको व्यवस्था छ त्यहाँ चिसो मौसम पनि छ है मच्छरको पनि झमेला छैन रातभरि ताली बजाउन पनि परेन काटी के अझै गर्ने ल गाइस यसलाई भन्छ फिस्लिङ बजार है यो हो फिस्लिङ ल ओके सो हामी चाहिँ अहिले नास्ता खानको लागि चाहिँ छेउमा साँझ पनि परिसक्नु थाल्यो मुगी गोरो चाहिँ हामीले अब एकछिन सामानहरू किन्नपर्ने हुन्छ त्यसपछि चाहिँ दासढुङ्गातिर गएर हामी बस्नुहुन्छ साथीहरू सो एकछिन नास्तासा खाएर हामी फेरि अगाडि हिँड्छ है त ल गाइज हामी मुगलिन बजार आइपुग्नै लायौँ है यो अब टक्क यसो टर्निङ अर्निङ कटेपछि अब ठ्याक्क मुगलिन बजार आइपुग्नै लायो अब सामान भरि गरेर अब जस्तै दासढुङ्गातिर गएर बस्ने कार्यक्रम भइरहेछ ल यो अब मुगलिन बजार ठ्याक्कै अब आयो देखि नै सक्नुहुन्छ अब हजुरहरूले मुगलिन बजार लौ यही त हो काठमाडौँ भने जस्तै यही हो मुगलिन बजार ल हेर्नुहोस् गाइज मुगलिन बजार मुगलिङको बाटो जाम छमा भन्नु त अब छैन खासै जाम अब कहाँ लिने होला दाजु सामान म अगाडि कहाँ एकदम यहीँ तरकारी अर्कारी सबै यहीँ छ ल गाई छ काटिदिउँ ल यहीँ बजार सो अहिले चाहिँ हामी यहाँनिर सिमल तालनिर चाहिँ गाडी रोकेर यसो यसमा चाहिँ झलङ्गे पुलमा चाहिँ यसो एक दुई कपी चाहिँ फोटो खिच्नको लागि चाहिँ जाँदैछौँ है सो म धेरै भएको छ झलङ्गे पुलमा पनि नगएको